माननीय श्रम मन्त्री डिपी हरियालज्यू नमस्कार यहाँले एउटा घोषणा गर्नुभएछ मेरो सहकारीमा तेइस लाख रुपियाँ डुबेको छ त्यो रकम कोही कसैले उठाइदिने हो भने म केही रकम इनामका रूपमा दिन्छु भनेर म तेइस लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा म ठगिएको छु मलाई त्यो तेइस लाख त्यो

केही बेर धैर्यपूर्वक यो भिडियो हेरिदिनुहोला तपाईँ यति बेला डिपी अरियाल मात्रै होइन यो देशको जिम्मेवार एकजना मन्त्री हो तपाईँले भन्नुभएछ कि मेरो तेइस लाख रुपियाँ डुबेको छ त्यो रकम उठाइदिने हो भने म इनाम दिन्छु यतिकै रकम भनेर देशको एकजना मन्त्रीले नै मैले रकम उठाउन सकिनँ मेरो डुब्यो म ठगिएँ भनेर हार गुहार गरिरहँदा जनताले कसका प्रति चाहिँ भरोसा गर्ने कसका प्रति विश्वास गर्ने जनताले यो देशको मन्त्रीले नै पैसा आफ्नो डुबेको छ र त्यो उठाउन सकिरहेको छैन भने हाम्रो त के उठला र कसले उठाइदेला र भनेर सोच्छन् या सोच्दैनन् तपाईँ यो देशको एकजना अभिभावक पनि हो देशको अभिभावकले नै मेरो केही लागेन मैले सकिनँ अब मैले उठाउन सकिनँ भनेर भन्दै गर्दा सामान्य जनताले के सोच्ने अनि देशभरका ती सहकारी पीडितहरू जसको रकम डुबेको छ जसको रकम नआउने गरी एक हिसाबले भन्यो भनेदेखि अब त्यो अर्कै बाटोमा लागिसक्यो भनेर जसले बुझेका छन् उनीहरूले कोसँग हार गुहार गर्ने हुन त तपाईँले तपाईँसँग जोडेर सहकारी आ, को कुनै समाचार सार्वजनिक भइसकेपछि त्यो सहकारी प्रकरणमा मेरो कुनै संलग्नता होइन म ठग होइन भनेर त्यो प्रमाणित गर्नका लागि यो प्रकारको बोली बोल्नु भयो होला तर देशको जिम्मेवार एकजना मन्त्रीले बोल्दै गर्दा यसको सन्देश चाहिँ कस्तो जान्छ भन्ने कुरामा पनि विचार गर्नुपर्ने मन्त्रीज्यू मन्त्रीले नै मेरो पैसा डुब्यो म ठगिएँ र मलाई न्याय दिनका लागि चाहिँ अब तपाईँहरूले भूमिका खेलिदिनु पर्यो भनेर भन्दै गर्दा तपाईँले दिन खोजेको म्यासेज चाहिँ के हो भनेर बुझ्ने श्रम मन्त्रीज्यू तपाईँलाई यति बेला म त्यो सहकारी जुन सहकारीसँग जोडेर तपाईँका विषयमा समाचार आइरहेका छन् त्यसका विषयमा भनिरहेको छैन मात्रै यति भनिरहेको छु कि देशको मन्त्रीले नै मेरो पैसा डुब्यो मैले उठाउन सकिनँ र कोही कसैले उठाइदिने हो भनेदेखि म इनाम दिन्छु भनेर भन्छ भने यो देशको प्रहरी प्रशासनका प्रति जनताले के अब विश्वास नगर्ने अनि यो देशको मन्त्रीकै पैसा डुब्यो भनेर मन्त्रीले नै हार गुहार गरिरहँदा मन्त्रीले नै मेरो केही लागेन भनेर यसरी हात उठाइरहँदा जनताले चाहिँ कोसँग गुहार गर्ने मन्त्रीज्यू तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुहुन्छ तपाईँकै पार्टीका सभापति रवि लामी छानेले गृह प्रशासनको नेतृत्व सम्हालिरहनु भएको छ तपाईँले त के भन्नु पर्थ्यो भने नि मन्त्रीज्यू मेरो पनि सहकारीमा तेइस लाख रुपियाँ डुबेको छ यदि डुबेकै हो भने मेरो पनि सहकारीमा तेइस लाख रुपियाँ डुबेको छ र तपाईँ जनताहरूको पनि धेरै रकम धेरै ठाउँमा डुबेको भन्ने हामीले सुनेका छौँ यति बेला गृह प्रशासन पनि हाम्रै नेतृत्वमा छ हाम्रै पार्टीको नेतृत्वमा म पनि मन्त्री छु मेरो पार्टीका अन्य व्यक्तिहरू पनि मन्त्री हुनुहुन्छ त्यसैले तपाईँहरू चिन्ता नलिनुहोस् अब पैसा उठाउनका लागि कोही कसैलाई हार गुहार गर्नु पर्दैन हामी छौँ हामी उठाउँछौँ तपाईँहरू चिन्ता नलिनुहोस् भनेर भन्नुपर्थ्यो म मेरो पैसा पनि उठाउँछु र तपाईँहरूको जुन डुबेको पैसा छ त्यो पनि म उठाउँछु भनेर तपाईँले यो प्रकारले जनतालाई विश्वास दिलाउन सक्नु पर्थ्यो तपाईँ त भनिरहनु भएको छ मेरै रकम डुब्यो म नै ठगिएँ कोही कसैले मेरो डुबेको जो रकम उठाइदिने हो भने म इनाम दिन्छु म केही रकम दिन्छु भनेर भनिरहनु भएको छ अब यसो भन्दै गर्दा तपाईँका प्रति गृह प्रशासनका प्रति यो देशको सरकारका प्रति जनताले कसरी भरोसा गर्ने जनताले के सोच्ने मन्त्रीज्यू मन्त्रीले नै यसरी हार गुहार गरिरहँदा जनताले तपाईँहरूका प्रति भरोसा गर्न सक्छन् ओहो मेरो देशमा म ठगिन्न यो म ठगिँदै गर्दा मेरो देशमा सरकार छ भनेर जनताले ढुक्कका साथ सोच्न सक्छन् बुझ्न सक्छन् मन्त्रीज्यू तपाईँले जे भन्नुभयो भन्ने त्यो तरिका त्यो शैली अलिकति ठिक भएन कि भन्ने लागेर मैले विनम्रताका साथ यहाँलाई यति टिप्पणी गरेको हुँ हुन त अहिले यस्तो छ मन्त्रीज्यू कि यो देशमा बोल्दै गर्दा गालीका वर्षा मात्रै हुँदैनन् मन्त्रीज्यू तपाईँलाई थाहा छ अझ तपाईँ र तपाईँको पार्टीका विषयमा बोल्नु भनेको ठुलो जोखिम बोल्नु हो ठुलो चुनौती यति बेला त्यो मोल्नु हो मन्त्रीज्यू बोल्दाखेरि पनि कति बेला कहाँ मुद्दा हो पो पर्ने हो कि के पो हुने हो कि यस्तो डर छ नि मन्त्रीज्यू तैपनि यति सय मैले भने जे पर्ला पर्ला मन्त्रीज्यूलाई यति भन्दै गर्दा मन्त्रीज्यूले जे सोचे पनि सोच्नुहोस् भनेर मैले यति भन्ने आँट गरेँ मन्त्रीज्यू अनि अर्को कुरा पनि छ है मन्त्रीज्यू यहाँका प्रति तपाईँले त्यो बोल्दै गर्दा आएको त्यो भिडियो मैले सुने त्यहाँ तपाईँले भन्नुभएछ कि यो सहकारीको विषयमा जो जो सांसदहरूले जो जो पत्रकारहरूले जसरी यो विषय उठाइरहेका छन् हामीले खोतल्न नपरोस् भनेर तपाईँले चेतावनी दिनुभएछ र भन्नुभएछ कि सहकारीबाट ककसले कुन कुन नेताले पैसा लिए त्यसले गाडी चढे जग्गा किने या चुनाव लडे र जिते त्यसका विषयमा खोज्नु नपरोस् हामीले नखोजेको भनेर भन्नुभएको छ हामीले खोज्न नपरोस् हामीले अब पैसा तिर्नु पर्दैन हाम्रा साथीहरूले पर त्यसै खोज्छन् हाम्रा साथीहरूले तपाईँहरू कुन कुन सहकारीमा हुनुहुन्छ कुन कुन सहकारीमा अनियमता गर्नुभयो कुन कुन सहकारीको पैसा तिरेर पैसा निकालेर जग्गा किन्नुभयो कुन कुन सहकारीको पैसाले गाडी किन्नुभयो कुन कुन सहकारीको पैसाले चुनाव जित्नुभयो त्यो विषयमा हेर्न नपरिस् हामी हेर्न हामी हाम्रा साथीहरू तपाईँहरूले जस्तो पैसा तिरेर राख्नु पर्दैन हाम्रा साथीहरूले देशैभरिबाट तपाईँहरूको बारेमा खोज्न सक्छन् तर हामीले नखोजेको मात्रै मन्त्रीज्यू यो असाध्यै यो गति छाडा कुरा भयो मैले किन यसो भने तपाईँ मन्त्रीहरूले त के भन्न सक्नुपर्छ यति बेला भने तपाईँहरूका माथि जुन प्रकारको आरोप लागेको छ कि यो एक खालको त्यो ब्ल्याकमेलिङ या बार्गेनिङ शैलीका शब्दहरू होइन तपाईँहरूले के भन्न सक्नुपर्छ भने जुन आरोप यति बेला हामीहरूमाथि लगाइएको छ ल छानबिनोस् र सँगसँगै जजसका विषयमा यति बेला विभिन्न आरोपहरू लगाइएका छन् उनीहरूका विषयमा पनि छानबिन हुन्छ हुन्छ चाहिँ भन्नुपर्छ हामी छानबिन गर्छौँ चाहिँ भन्नुपर्छ गर्न नपरोस् भनेर चेतावनी दिने होइन मन्त्रीज्यू तिमीहरूले हाम्रा विषयमा खोजी नीति गर्यौ अब तिमीहरूको गर्न नपरोस् भनेर भन्दै गर्दा यसले के म्यासेज जान्छ खोजी नीति गर्नुपर्छ मन्त्रीज्यू खोजी नीति अब गर्छौँ अब हामी कारवाही गर्छौँ ज जसले सहकारीको होस् या अरू विषयमा ठगे या अनियमितता गरे जे जे गरे अब हामी कसैलाई छोड्दैनौँ र हामी माथि पनि प्रश्न उठिरहेका छन् भने हाम्रो माथि उठेका प्रश्नको पनि हामी जवाफ मात्रै दिने होइन हामी माथि पनि छानबिन हुनुपर्छ भनेर चाहिँ भन्नुपर्छ मन्त्रीज्यू तर तपाईँ त चेतावनी दिइरहनु भएको छ कि छानबिन गर्न नपरोस् भनेर भनिराख्नु भएको छ के भन्यो मन्त्रीज्यू हो छानबिन गर्छौ भनेर भन्नु पऱ्यो गर्न नपरोस् भन्नुको अर्थ तिमीहरू पनि चुप लाग्यो हामी पनि चुप लाग्यौँ लाग्छौँ हाम्रो हिसाब बराबर भनेको शैली भएन तपाईँहरू जो देशमा वैकल्पिक राजनीति गर्ने भनेर रा आएकाहरू शासन सत्तामा पुगेकाहरू यो प्रकारको बार्गेनिङ ब्ल्याकमेलिङ तरिकाले बोल्नुहुन्छ भने कस्तो खालको राजनैतिक संस्कार बस्ला मन्त्रीज्यू यसो भन्दै गर्दा तपाईँलाई मन नपर्ला अनि तपाईँलाई मन पराउनेहरूले या तपाईँका वरिपरि रहेकाहरूले धेरै बोल्यो यसलाई पनि तह लगाइदिनुपर्छ भनेर सोच्नु होला तर त्यसरी नसोच्नुहोस् तह लगाउने ठाउँहरू छन् भने लगाउनुपर्छ मन्त्रीज्यू मैले अघि पनि भने कि तपाईँको या तपाईँको पार्टीका कुनै सांसदको नेताको कुनै सहकारीमा संलग्नता छ या छैन भन्ने विषयमा म गइरहेको छैन मैले बोलिरहेको छैन मैले मा के मात्रै भनेको हो भने तपाईँ मन्त्रीको कुर्सीमा बसेको व्यक्तिले मेरो रकम डुब्यो अनि कोही कसैले उठाइदिने हो भने म इनाम दिन्छु भनेर भन्ने होइन त्यो भनेको अहिले प्रहरी प्रशासनका प्रति तपाईँको अविश्वास हो मन्त्रीज्यू अहिले प्रहरी प्रशासनका प्रति यो ढङ्गले अविश्वास सरकारमा नै रहेर तपाईँले गर्न मिल्दैन मन्त्रीज्यू अर्को कोही को कसैलाई रकम उठाइदिनका लागि तपाईँले हार गुहार गर्ने त्यो पनि देशको मन्त्रीको कुर्सीमा बसेको व्यक्तिले तपाईँको हातमा यति बेला त्यो प्रशासन छ तपाईँको पार्टीका सभापतिले गृह प्रशासनको नेतृत्व गरेर बसिरहनु भएको छ तर तपाईँ हार गुहार गरिरहनु भएको छ अघि नै पनि मैले भनेँ कि मन्त्रीज्यू तपाईँहरूले त के भन्नुपर्छ भने हाम्रो पनि रकम डुबेको छ यदि डुबेकै हो भने हाम्रो पनि रकम डुबेको छ हामी पनि हाम्रो त्यो डुबेको रकम उठाउँछौँ र तपाईँ जनताको रकम पनि हामी उठाउँछौँ हामी तपाईँहरूलाई ठगिन दिन्नौँ भनेर भन्नुपर्छ मन्त्रीज्यू प्रशासनमा गुहार्ने हो प्रशासन गुहार्ने हो प्रशासन तपाईँहरूकै हातमा छ होइन ठगिँदाखेरि अनि अर्को कुरा भनेको न्यायालय गुहार्नुपर्ने ठाउँमा छ भनेदेखि गुहार्नुपर्ने हो गुहार्नुपर्ने अवस्थामा छ भने तर मन्त्रीको कुर्सीमा बसेर ल रकम उठाइदेऊ म तिमीलाई इनाम दिन्छु यो भनेको चाहिँ ठिक भएन यसै नि मन्त्रीज्यू अघि नै भने कि प्रहरी प्रशासनको मान मर्दन गरेको रूपमा यो म्यासेज जान्छ मन्त्रीज्यू गाउँघरतिर या सहर बजारतिर पनि कस्तो चलिरहेको छ भनेदेखि होइन प्रहरीसँग गयो भने हुँदैन बरु दुई चार पैसाहरू कोही कसैलाई यसो दियो भनेदेखि ऊबाट चाहिँ काम हुन्छ या अर्को के पनि छ तपाईँलाई थाहा छँदैछ सरकारी अड्डातिर एकदम सजिलोसँग का काम गर्न अलि मुस्किल छ अनि त्यति बेला के भनिन्छ भनेदेखि होइन त्यहाँ डाइरेक्ट जाँदाखेरि अलिक कठिन छ बरु म दुई चार पैसा दिन्छु अलिक छिटो गरिदिनुहोस् न भनेर जो भन्ने चलन छ त्यही तरिकाको तपाईँको अभिव्यक्ति भयो त्यसैले तपाईँले के भनिदिनुहोस् भने तपाईँको रकम डुबेकै हो भने मेरो रकम डुबेको छ म पनि त्यो रकम उठाउँछु सरकारले त्यो रकम उठाउँछ र तपाईँहरू ज जसको रकम डुबेको छ त्यो पनि सरकारले उठाउँछ भनेर यो खालको प्रतिबद्धता व्यक्त गर्नुहोस् न कि निरीहता तपाईँको निरीहपन सुहाएन मन्त्रीज्यू अनि हाम्रा विषयमा प्रश्न गर्ने हो भने तिमीहरूको पनि खोतल्छौ तिमीहरूको पनि यसो गर्छौ भनेर यो खालको चेतावनी दिने होइन मन्त्रीज्यू प्रत्येक अनियमितता प्रत्येक भ्रष्टाचारका फलहरू धमाधम दम खोल्नतिर लाग्नुहोस् ताकि हाम्रो यो गऱ्यौँ भने तिमीहरूको यसो भनेर भन्नु भनेको यो अत्यन्तै यो घटिया शैली हुनसक्छ मन्त्रीज्यू हाम्रो विषयमा प्रश्न उठाउ भने तिमीहरूलाई पनि छोड्दैनौ होइन कि हाम्रा विषयमा पनि प्रश्न उठाऊ र तिमीहरूका विषयमा पनि हामी प्रश्न उठाउँछौँ हाम्रो विषयमा पनि अनुसन्धान होस् र तिमीहरूका विषयमा पनि अनुसन्धान हुन्छ भनेर चाहिँ भन्ने हो तर तपाईँहरूका तर्फबाट संसदमा जो बोलिरहेका तपाईँहरूका पार्टीकै सांसदहरू या बाहिर बोलिरहेका व्यक्तिहरूका कुरा सुन्ने हो भने पनि ए फलानाको गर्न नपरोस् यो पार्टीको गर्न नपरोस् यो पार्टीको खोल्न नपरोस् भनेर यो प्रकारको चेतावनीले यो एक खालको बार्गेनिङ जस्तो ब्ल्याकमेलिङ जस्तो भयो मन्त्रीज्यू मन्त्रीको कुर्सीमा बसेर ब्ल्याकमेलिङ गर्न मिल्दैन यो प्रकारको ब्ल्याकमेलिङ यसो भएन भने यसो यस्तो पनि हुन्छ वैकल्पिक राजनीति एउटा नयाँ संस्कारको राजनीति गर्छौँ भन्नेहरूले हुन त यसो मैले भनिरहँदा मैले अघि नै पनि भने मन्त्रीज्यू यहाँहरूका अनि यहाँहरूका पार्टीका अनि अरूहरू थुप्रै सङ्गठित जो यो सोसियल मिडियामा एक्टिभ ब्याक्टिभहरू हुनुहुन्छ उहाँहरूका तर्फबाट गालीको थुप्रो त्यो वर्षा हुन्छ यो थाहा छ तर गालीको त्यो वर्षा रहँदा रहँदै पनि यति चाहिँ बोल्ने आँट गरे मन्त्रीज्यू यसलाई इस यसरी सोच्नु होला कि यो देशको एकजना पत्रकारले कम्तीमा हाम्रा विषयमा पनि यसरी प्रश्न चाहिँ उठायो हो कि क्या हो भनेर चाहिँ सोच्नु होला तपाईँलाई हो कि क्या हो जस्तो लाग्यो भनेदेखि ठिकै छ होइन यसले गलतै गर्यो भने जस्तो लाग्छ भनेदेखि यो गलतै अहिले जे गरेँ यसका लागि अब गाली त सुरु भइ नै सक्यो मन्त्रीज्यू अब अरू के के भोग्नुपर्ने हो त्यो पनि भोग्नका लागि तयार नै होला यति भने यहाँले मन्त्रीज्यू यहाँले पनि हेरिदिनु भएको भए यहाँलाई धेरै धेरै धन्यवाद अनि यदि मन्त्रीज्यूले यो भिडियो हेर्नु भएको छैन भने वहाँसम्म यो भिडियो पुर्याउनका लागि सहयोग गरिदिनु होला सभीजना विशेष आग्रह ये भले विदा बिदा भमस्कार